이 सरोज र आसमाले खास डान्स गर्ने अथवा कुनै पनि समाजको गीतहरु वात्तै माथि जानुको खास कारण चाहिँ के हो तपाईहरुमा खास जादु के छ तपाई सँग मात्र फिल्मका कार्यक्रम नाच्न पाउने भन्ने तपाईहरुको नियममा छ कि छैन कि दुई जना मात्रै हुनै पर्छ भन्ने हो हैन हैन आसमा र सरोज बाहेक चाहिँ यी दुई जना चाहिँ हुनै पर्छ एउटा गीतमा भन्ने कुरा जे भयो नि कार्टुन स्कुलको नामबाट माया पाएको हो नि त हामीले हजुर छुटेर गर्दा अलि कम त भइहाल्छ नि केही हुँदैन तर तपाईहरुलाई अफर चाहिँ गीत गीतमा नाच दिनको लागि धेरै आउँछ तर तपाईहरु छान्नुहुन्छ र कस्तो खालको गीतहरु चाहिँ सिलेक्ट गर्दिनुहुन्छ धेरै धेरै धन्यवाद अब फेरि जताततै प्रगतिको बाटोको पनि केक काट्ने कार्यक्रम हुन्छ होला किनकि 80 लाख पुगिसकेको छ लगभग 88 लाख पुगिसकेको छ अब धेरै दिन पर्दैन होला फेरि सबैजना आइदिनुहुन्छ सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ आज आइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके भर्खरै केक काटेको देखियो दर्शकले हेरिसक्नु भएको छ यो खुसीको अवसर तपाईँ आफै भनिदिनुहोस् खास के हो केक काट्यो हाम्रो अब यो माछीले खाने सङ चाहिँ अब जस एक डेढ महिनाभित्रै अब 1 करोड पुग्यो नि त अनि त्यसकै एउटा खुसियालीमा हुन्छ नि 1 करोड भ्युज पुगेको खुसियालीमा केक काट्यो ओके यो सरोज र आसमाले खास डान्स गर्ने अथवा कुनै पनि समाजको गीतहरू वात्तै माथि जानुको खास कारण चाहिँ के हो तपाईँहरूमा खास जादु के छ त्यो त अब दर्शकहरूलाई नै थाहा होला है तर हामी चाहिँ सकेसम्म बेस्ट दिने कोसिस गर्छौँ त्यही होला जस्तो लाग्छ अब हामी न हामी मात्र नभएर होइन नि त अब भन्नाले गीत पनि राम्रो छ अब सबै टिमले नै एकदमै मेहनत गरेछ प्रियङ्का दिदी हुनुहुन्छ होइन अब कविराज दाईको अब कोरियोग्राफी छ एकदम राम्रो भएर हो सबै सबै चिज राम्रो भएरै पुग्यो माछिले खाने खोलेको ल्याऊ एउटा लोक लगाएको होइन त्यही अनुसारको गराउनु भएको छ प्रियङ्का कार्की अहिले जोडिनु भएको छ तपाईँहरूसँग होइन योभन्दा अगाडि पनि सँगै कतै हुनुहुन्छ गरेको थियौँ दिदीसँग खास यदि तपाईँसँग मात्र फिल्मका कार्यक्रम नाच्न पाउने भन्ने तपाईँहरूको नियममा छ कि छैन कि दुईजना मात्रै हुनैपर्छ भन्ने हो होइन त्यस्तो होइन हामीहरू गरेर हुन्छ अस्ति पनि एउटा गीत गरेको थियो नि एलिजा गौतमजीसँग भन्नाले अब गीतअनुसार त्यस्तो चाहिँ खास बाहिर केही गाईगुई कुराहरू सुनिन्छ नि त आसमा र सरोज बाहेक चाहिँ यी दुईजना चाहिँ हुनैपर्छ एउटा गीतमा भन्ने कुरा प्रायः चाहिँ छुटेर गरिदिनु कहिलेकाहीँ मात्र अब त्यस्तै अपरचर कसैले अब भन्छ नि त अब एकदमै चाहियो होइन भने मात्रै गरिन्छ नत्र भए प्रायः चाहिँ सँगै नै गरिन्छ एलिजा गौतमसँग मुभीको गर्नुभयो तपाईँले तपाईँ कतै गर्नुभएको छ फरक उहाँ बाहेक अहिलेसम्म त गरेको छुइनँ होइन तर मलाई चाहिँ क्रूमै गर्नु मजा लाग्छ खास के लाग्छ तपाईँलाई जस्तो अहिले जति पनि माया पाउनु भएको छ नि दर्शकहरूको यदि छुट्टै छुट्टै कहिलेकाहीँ आइन् फाटाफुटो त आइन्छ नि तपाईँ आउनुभएको छ त्यत्तिकै माया पाइन्छ जस्तो लाग्छ हजुर त्यत्तिकै जस्तो छुट्टै गर्नुभयो भने अहिले जति माया पाउनु भएको छ त्यो जतिको पाइन्छ जस्तो लाग्छ तपाईँलाई होइन अब त्यो त अलिक गाह्रै पर्छ नि त किनभने अब जे भयो नि कार्टुन स्कुलको नामबाट माया पाएको हो नि त हामीले छुटेर गर्दा अलिक कम त भइहाल्छ नि केही हुँदैन तर त्यो भने हामीलाई ठुलो कुरो हो ओके भने दुईजनै आएको राम्रो छ होइन आइराख्नुहोस् अन्तिम प्रश्न गर्छु तपाईँहरू हतारमै हुनुहुन्छ यो गीत योभन्दा अगाडिको यो टिमको भन्नुपर्छ गायक सरोज ओलीको टिममा तपाईँहरू पहिल्यैदेखि आइरहनु भएको छ पहिल्यैदेखि राम्रो पनि भइरहेछ होइन जुन अब आउने गीतमा पनि तपाईँहरू हुनुहुन्छ भन्ने कुरा सुनियो दुईवटा गीत एकै ठाउँमा आउँछ भन्ने कुरा अहिले पनि कुराकानी गर्नुभएको थियो कार्यक्रममा जति माग्नुहुन्छ त्यति पैसा दिन सक्छु अथवा पारिश्रमिक कुरामा कम्प्रोमाइज हुँदैन भन्नुभएको थियो मिल्छ तपाईँहरू भन्दिनँ कति लिनु भएको छ अथवा तपाईँहरू कति लिएछ भनेर त अब अलि अब के भन्नु होइन तर अब हुन्छ नि अब आफूलाई चित्त बुझ्ने पाएको छौ त्यही भएर त अब गीतहरू गरिरहेको छु नि अब दाईसँग पहिलेदेखि अहिले होइन 12-13 वर्ष अगाडिदेखि राम्रो सम्बन्ध छ मेरो अनि त्यही भएर नि दाईसँग काम गर्न अलिक सजिलै लाग्छ तपाईँहरूलाई अफर चाहिँ गीत गीतमा नाच दिनको लागि धेरै आउँछ तर तपाईँहरू छान्नुहुन्छ र कस्तो खालको गीतहरू चाहिँ सिलेक्ट गरिदिनुहुन्छ अब कुनै गीत मन खाने गीतहरू भने जस्तै होइन अब हामीले अब यो टाइपकै भनेर हुँदैन तर अब गीत सुन्दाखेरि अब ए यो गीतमा चाहिँ एकदम गर्न रमाइलो हुन्छ गर्न मजा आउँछ सायद दर्शकहरूलाई मनपर्छ होला भनेर अब सोध्छौँ नि त होइन दिमागमा आयो भने चाहिँ त्यस्तो गीत चाहिँ गरिरहेछौँ सरोज र आसममा सुरुमा गीत सुन्नको लागि तपाईँ सुन्नुहुन्छ कि अथवा उहाँलाई सुनेर ओके भनिसके ल ठिक छ तिमीले भन्यो भइहाल्यो भन्नुहोस् होइन अब सपोज उहाँलाई गीत आयो भने सबैलाई सुनाउनुहुन्छ अनि क्रूमा डिस्कसन हुन्छ अनि त्यसपछि दुईजनामा सफल पहिलो रोजाइमा चाहिँ सरोजलाई राख्ने हो जस्तो गीत सुन्नमा गीत चाहिँ म आफै सुन्छु पहिला अब कोरियोग्राफीहरू म आफै गर्छु नि त अनि त्यही भएर अब गीत पहिला सुन्छु अनि त्यसपछि अब अनि साथीहरूलाई सुनाउँछु साथीहरूलाई पनि मनपर्नु पऱ्यो नि त उनीहरूलाई पनि अब चित्त बुझ्यो भने त गर्ने हो नि सबै मिलेर गरिन्छ नि त अहिले त अनि त्यही भएर एकचोटि आफूले सुनेपछि तर अब मलाई मन पऱ्यो भने सबैलाई मन परिरहेको हुन्छ त्यही भएर खुसी लाग्छ राम्रो शब्द सङ्गीत भएको डान्सिङ बाहेक गीतहरू गर्न मन छ अथवा गर्नु भएको छैन के बाचोला गरेछौँ कहिले होला भन्ने गरेछौँ अब डान्सिङ प्याडै नै चाहिन्छ भन्ने छैन कुनै कुनै गीतहरूमा स्टोरी पनि राम्रो बनाउन सकिन्छ नि त अनि त्यसैले गरिरहेको हुन्छ हुन्छ अब यही टिमको पनि फेरि पनि यसै गरी कुराकानी गर्न पाऊँ होइन करोडौँ भ्यू पुगिसके पछाडि शुभकामना तपाईँलाई थ्याङ्क यू सो मच धन्यवाद तपाईँलाई